यदि तपाईँ प्रभु ब्याङ्कको सेयर किन्ने कि बेच्ने कि होल्ड गर्ने भन्ने सोच्दै हुनुहुन्छ भने यो भिडियोलाई एन्डसम्म हेर्नुहोला। म्याग्डी इन्डिकेटरमा म्याग्डी लाइनले सिग्नल लाइनले तलबाट माथि क्रस गरिसकेको छ, त्यो भनेको जेनरली बाई सिम्बल हो। तर यो केसमा भने म्याग्डी लाइन र सिग्नल लाइन कोल्याप्स हुन लागेको हो कि ओभरल्याप हुन लागेको हो कि जस्तो देखिरहेको छ। त्यसैले अब आइतबारको दिनमा यदि म्याग्डी लाइन र सिग्नल लाइन बिचको डिस्टेन्स बढ्दै गयो भने, यिनीहरू फाटिँदै गयो भने, त्यतिखेर चाहिँ बाईको कन्फर्मेसन बल्ल हुनेछ। त्यसैले त्यो कुरालाई चाहिँ एनालाइज गर्न जरुरी छ बाई गर्नुभन्दा अगाडि। र अब यसको सेयर चाहिँ तपाईँ सेल गर्ने कि होल्ड गर्ने भन्ने सोच्दै हुनुहुन्छ भने, अब आइतबार सोमबारको दिनमा फेरि रेड क्यान्डल बन्दै यो ट्रेन लाइनलाई क्यान्डलले क्रस गरेर तलतिर झर्न थाल्यो भने त्यतिखेर चाहिँ हामीले त्यसलाई इमिडिएटली सेल सिग्नलको रूपमा लिनुपर्नेछ। र त्यो नहुँदासम्म चाहिँ अलिकति माइनर करेक्सन आएर फेरि माथि लाग्नु चाहिँ नर्मल हो। त्यसैले यो ट्रेन लाइनलाई टच नगर्दासम्म, क्रस नगर्दासम्म चाहिँ यसलाई सेल गर्न आवश्यक छैन, होल्ड गरेर बस्नु ठिक छ।